न्यूज पेदोङको सहप्रायोजक साइबर इन्फोटेक पेदोङ साथै कृष्ण भेराइटी स्टोर एन्ड एक्सक्लुसिभ फ्यामिली ब्रान्डेड सोरुम 400-300 हाजिरा गरी खानेहरू छ। आज काम गरेन भने भोलि भोकै हो, त्यो खालको अवस्थाको छ। अन्त यिनीहरूलाई अब कहिले भन्छ यो कम्पनीले उयो किराइमा बस्नु, अफिसियलीबाट आउँछ किराइमा बस्नु। आज किराइमा बस्नुलाई चाहिँ यिनीहरूले गाई बस्तु हो पशु प्राणी पनि किराइमा राख्नु त सक्दैन हामी, किनभने हाम्रो उहिलेदेखि बसेको घर हो यो। अन्त यो घरमा चाहिँ आज त्यो हुँदा चाहिँ यति सजिलोसँगले उनीहरूले किराइमा बस्नु त्यस्तो कुरा गरेर त हुँदैन हामीलाई, होइन। अब यसको चाहिँ उनीहरूले न्याय दिनु पऱ्यो फटाफट, कसरी हुन्छ होइन। हामीलाई त एकदम तडातडी चाहिएको छ जरुरी। तपाईँको शुभ नाम? मेरो हेमकुमार तामाङ हो। धन्यवाद छ हजुरलाई। र हजुरहरूको केही छ हजुरको? ए तपाईँको सुँगुर लगभग कतिवटा जस्तो? सुँगुर 4 माउको चाहिँ तपाईँको 25 सुँगुर चाहिँ मरेको छ मेरो, हो हजुर। अब हाइवेले नै हो यो? हाइवेले हो। कसरी भन्नु सक्नुहुन्छ हाइवेले नै हो भनेर? हाइवेले चाहिँ म यसरी भन्नु सक्छु, जब यो मिसिन पस्यो भाइ, अब 4-1 माउको त मर्नु सक्छ बिमारले, तर 4 माउको त मर्दैन नि सुँगुर पनि। 4 माउको त मेरो पाठाहरू मर्यो जब मिसिन पस्यो। मिसिनको चाहिँ भाइब्रेसनले गर्दा चाहिँ माउै सुँगुर फाल हान्नु खोज्दै थियो। अब जुन मेरो बुहारी थियो, बुहारीलाई त एउटा डेलिभरी केस भएकोमा बिमारीलाई अहिले 7,000 खर्च गर्नु पऱ्यो, किनभने उसलाई साइड पेनहरू हुनु थाल्यो भाइब्रेसनले गर्दा। भनेपछि चाहिँ सुँगुर त मेरो एउटा उयो त ओथ्रामा भएको अन्डा धरी बिग्रिँदो रहेछ, त्यो धरी भएको छ हो। हाम्रो त कुखुरा बाख्रा यस्तै पाल्नेहरू छ गाउँमा, अन्त ट्याकटुक त्यो मरिदिँदा त अन्त हामी त एउटा लोनको पैसा गरेर चाहिँ त्यसरी गरेको, आज केही गर्छौँ कि भनेर गरेको, त्यो चिज पनि मरेर जाँदा त अन्त हामीलाई त एकदम साह्रो परेछ क्या। एकदम अवस्था ठिक छैन अहिले। हजुर हुन्छ, धन्यवाद तपाईँलाई। र अरूसँग पनि हामी कुराकानी गर्नेछौँ। र हजुर भन्नुहोस्, हजुरको शुभ नाम? हजुर मेरो दिल प्रसाद दर्जी। हजुर के छ हजुरहरूको समस्या? 4 सेप्टेम्बरमा पहिरो गएर हो हजुर हामीलाई यो एसएसके स्कुलमा ल्याएर राख्यो। हजुर स्कुलमा? हजुर हजुर। अन्त घर दिन्छु भन्यो हजुर, मेरो 2 तिर्पर 10 केजी चामल दिएर अक्का मकान मिलेर भयो, घर पनि पाएन हो। अहिले चाहिँ कहाँ बस्दै गर्नुहुन्छ? छोराको घर उतापट्टि सानो डेरा बनाएर बसेको छु। बाँसको डेरा बनाएर। तपाईँलाई कसले चाहिँ यो झुटो आश्वासन दियो त? हजुर यो झुटो आश्वासन जसले तपाईँलाई प्लास्टिकहरू दिए नि घर दिन्छु भनेको थियो, कसले चाहिँ भनेको थियो तपाईँलाई? भिडियो साथहरूले नै भन्नु। भिडियो साथहरूले? अझैसम्म पनि केही भएको छैन। तपाईँ के भन्नु चाहनुहुन्छ उहाँहरूलाई? डाइरेक्ट के रिक्वेस्ट अनुरोध गर्न चाहनुहुन्छ? हजुर एउटा घर पाउँछु कि भनेर आशा राख्नु भएको छ है? आशा राखेको, अन्त मिलेगा भन्छ घर चाहिँ दिएको छ, खालि मिलेगा मात्रै भन्छ, त्यति नै। हजुर र दर्शकबिन उहाँको घर चाहिँ अहिलेसम्म पाएको छैन है। हामी प्रशासन अनि सम्बन्धित विभागलाई रिक्वेस्ट गर्दछौँ कि उहाँको घर पाइयो जाओस् भनेर। र अरूसँग पनि हामी कुराकानी गर्नेछौँ। र हजुर स्वागत छ हजुरलाई है। सर्वप्रथम हजुरको नाम भनिदिनुहोस्। मेरो किशोर विश्वकर्मा हो, किशोर यही जग्गाको बासिन्दा हो हजुर। अनि म भन्नुपर्दा यहाँ भाइले यहाँ साथीहरूले सबै बताइसक्नु भएको छ है हजुर। यहाँनिर चाहिँ विशेष तपाईँले देखिसक्नु भएको छ, 1 वर्ष अगाडिदेखि नै यहाँले उहाँहरूले कटिङ गरेर गइरहेको थियो। आज 1 वर्षको बादमा फेरि पनि यिनीहरूले 3-4 महिनादेखि यो कटिङ गर्यो। कटिङ गर्दै गर्दाखेरि दिनरात काम हुन्थ्यो। हाइवे आएको एउटा हाम्रो लागि गर्वै कुरो हो। आज यहाँनिर एउटा राम्रो बाटो भएर जाँदाखेरि आज हामीलाई पनि खुसी छ। तर यहाँनिर आज है यो कटिङ गर्दै गर्दा रात दिन काम गऱ्यो। आज हामीले कसैले यहाँको गाउँले है एउटा मजदुर गरेर खाने हामी यहाँ गाउँले छौँ, कसैले डिस्टर्ब पनि गरेनौँ। अब टाढोबाट आएर यहाँ काम गरिरहेको छ, हामी जस्तै हो, उहाँहरू पनि एउटा काम मजदुरी गरेर खाने भनेर आज हामीले केही पनि आज उहाँहरूलाई भनेनौँ। आज हामी उहाँहरूलाई है आश्वासन देऊ त तिमीहरूले अलिकति छिटो गरिदेऊ भनेर है। तर पनि यहाँनिर अहिले हामी हेर्दै गर्दाखेरि है यहाँनिर हेर्नु सबै घर चर्केर फुटेर गइरहेको छ। इभन यहाँनिर बस्नुपर्ने 2-3 घर त आज हामी बस्न पनि सकेको छैनौँ। राति हिजो राति यति डेन्जर पानी पऱ्यो कि आज हामी एकट्ठा भएर बस्यौँ है। यहाँनिर कतिको सुँगुर मऱ्यो भने तपाईँले सुन्नुभएको छ, कति डेलिभरी छ, कति लाटालुटीहरू पनि यहाँनिर बसिरहेको छौँ हामीसँग है। आज हामी एउटा कान सुन्ने मान्छे है आज हामी भाग्न सक्छौँ, तर एउटा लाटा मान्छेलाई आज हामीले पहिला सेफ्टी गर्नुपर्छ। हिजो हामीले पनि त्यसरी गऱ्यौँ, राति उसलाई पहिला एउटा सम्झाएर सेफ्टी गरेर राख्यौँ, त्यहाँबाट मात्रै हामी है गाउँले एउटा जग्गा भनिन्छ है। यो रोड आउँदाखेरि गाउँमा विकास उन्नति हुन्छ है अनि उन्नति हुन्छ, तर तपाईँहरूको गाउँमा चाहिँ रोड आउँदाखेरि चाहिँ हजुरहरूलाई धेरै कष्ट भएको छ। हजुर हामीलाई धेरै कष्ट भएको छ है। रोड आउँदै गर्दा यहाँ खन्दै गर्दाखेरि एउटा राम्रै थियो, तर यो खनेर है यहाँनिर सबै कुरो बिगारिसक्यो। आज हामीले पेपर सबै जग्गा चाहिँ आज हामीले दिस
दिइसकेको छौँ है। आज हामीले चाहिँ पेदुङदेखि ल्याएर कालिम्पोङ सबैमा आज हामीले दिइसकेका छौँ, तर आज हामीले कहीँबाट चाहिँ हामीले न्याय पाएको छैन है। आज हामी यही भन्न चाहन्छौँ, आज हामीलाई चाहिँ न्याय दिलाइदिनुहोस् तपाईँहरूले है। कसरी हुन्छ तपाईँले आज हामी आज टिटिसीमा जा भन्छ, घरि कहाँ जा भन्छ, आज हामी एउटा मजदुरी गरेर खाने मान्छे है, डेली वाइज गरेर खाने मान्छे, आज हामी कति पनि धाउन सक्छौँ, कति धाउँदा गर्दा आज कति म्याडमहरूलाई सरहरूलाई भेट्न सक्दैनौँ, आज हामी दिनको रोजीडोटी खाएर बस्ने, आज त्यही पैसाले आज हामी नानी पढाउनुपर्छ है। आज हामीलाई साह्रो छ, कठिन छ, तर पनि आज हामीले है मजदुर गरेर खाइरहेको छौँ। तर अहिले हाम्रो घरहरू एकदम चर्केर फुटेर गइरहेको छ, एउटा घर बनाउनु लागि आज हामीले धेरै सोच्नुपर्छ। आज हाम्रो घर बनाउनु लागि आज हामीले 5-4 वर्ष अगाडिदेखि प्लान गरेको थियौँ, तर घर बनाइसक्यौँ, तर घर बनाएको अहिले यो हाइवेले आएर गर्दाखेरि फुटेर चर्केर गइरहेको छ है। किन कारण आज भुइँचालोले गएको होइन, कुनै पानी परेर गएको होइन, आज कति मानिसले भन्ने गर्छ यो ठाउँ र यो जग्गामा भुइँचालोले गर्दाखेरि तिमीहरूको यस्तो भएको कुराहरू आज हामीले सुन्नुमा आएको छौँ है। तर त्यो को हो भनेर आज हामीले भन्न सक्दैनौँ, किनभने आज हामीले यो गानगुन कुराहरू सुन्दैछौँ। तर हेर्नुहोस् आज यत्रो वर्षमा यो भुइँचालो पानीले केही नभएको, आज यो ब्याक कटिङ गर्दै गर्दाखेरि चाहिँ ब्याक कटिङले यो भाइब्रेसन भएर यहाँनिर सबै क्षति भएको छ, कसैको सुँगुर मऱ्यो, कोही डेलिभरीलाई साह्रो परिरहेछ, कोही घरै सबै नष्ट भएर गइरहेको छ है। यो चाहिँ तपाईँहरूले न्याय दिलाइदिनुहोस्, हामी यही गाउँले पक्षबाट यही आज हामीलाई न्याय पाउँछौँ भनेर है। आज हामी यसरी भेला भएर आज हामीले कुनै पथमा भएको कुनै पार्टी पोलिटिक्सलाई आज हामीले ल्याएर आज हामीले देखाएको छैनौँ है। आज हामीले बाध्यता पऱ्यो, करै पऱ्यो, 3 महिना 2 महिना भइसक्यो, आज हामीले न्युज बोलाउनु बाध्यतै परेर आज हामीले न्युजलाई बोलाएको छौँ है। हुन्छ, तपाईँहरूले यो तपाईँले देखिसक्नु भएको छ, तपाईँले आज हामीलाई न्याय दिनुहुन्छ भनेर है। आज हामी कहाँ जानुपर्ने, आज हामी राति सुत्दा एउटा जग्गामा गएर आज हामीले बस्नु पर्दछ, अब त हामी रोडमा त बस्नुपर्छ भाइले भन्ने जस्तै रोडमा उत्रिन्छ भनेर, तर पानी पर्दा हामी सबैलाई रोडमै ल्याउँछ भने आज हामीलाई डर भएर त्यसरी बस्दैछौँ है। आज हामी सबै जग्गा जाने पर्ने कुरा पठाउनु पर्ने कुराहरू आज हामीले सबै जग्गामा दिइसकेका छौँ, आज हामी गाउँले चाहिँ अब हामी रोडमा आएर मात्रै बस्न सक्छ है। यहाँनिर काम भइरहेको छ, घरि सिमेन्ट छैन भन्छ, घरि केही छैन भनेर भन्दैछ है। यहाँनिर सिमेन्ट यत्रो ठुलो कम्पनीमा चाहिँ कसरी चाहिँ सिमेन्ट छैन भनेर भन्दैछ, हेर्नुहोस् त, आज यहाँनिर यत्रो ठुलो कम्पनी हो, अहिले सिमेन्ट छैन भनेर भन्दैछ। अहिले हामीले काम बन्द गरायौँ भने तिमीले काम बन्द गराइदियो, काम ढिलो भएको भन्ने कुराहरू गर्छ। अहिले उहाँहरूको हेर्नुहोस् त सिमेन्ट छैन भनेर 3 दिन अगाडि काम बन्द भइरहेको छ। अहिले यहाँनिर हेर्नुहोस्, अहिले यहाँनिर चाहिँ हामीले काम बन्द गरे, तिमीले काम बन्द गरायो, अन्त यहाँको यो पहिरो भएर आएको भन्ने कुराहरू गर्ने गर्छ। तर अहिले हेर्नुहोस् त उनीहरूको यो केयरलेस, अहिले यहाँ सिमेन्ट छैन भनेर यहाँनिर हेर्नुहोस् 3 दिन भइसकेर भइरहेको छ। कम्पनीको एउटा लेबर ऊ काम गर्न आएको छ, 3-4 दिन भइसक्यो आएर बसिरहेको छ, सिमेन्ट छैन भनेर खतम होगा सिमेन्ट, अहिले 5-9 दिन होगा ना काम पे नहीं होगा। तो कब लाएगा कंपनी, खाना पीना मिलेगा कंपनी कब लाएगा सिमेंट, क्या कुछ बोला है बात करना है जो कब आएगा कंपनी में सिमेंट, ऐसे बोल देगा तो हम लोग गरीब आदमी क्या करेगा खाएगा। यिनीहरू पनि मजदुरी हो, काम गर्नु आएको मान्छे हो, यिनीहरू पनि कहाँबाट टाढोबाट आएर काम गर्नु आएको मान्छे हो, यिनीहरूलाई पनि अहिले सिमेन्ट छैन भनेर भन्दैछ। अहिले हेर्नुहोस् त यत्रो ठुलो जग्गामा अहिले सिमेन्टै छैन भनेर काम बन्द भइरहेको छ। आजको 1.5-2 महिना बादमा त आज हामी यो पानी दिनौँ रात पर्छ, आज हामी बस्नु पनि सक्दैन। तर आज हामीलाई यिनीहरूलाई हामीले काम पनि बन्द गराएको छैनौँ कि आज हामीले काम बन्द गरायो भने अझै हाम्रो ठुलो नोक्सान हुन्छ भनेर अझै हामीले यिनीहरूलाई हौसला दिइरहेको छ, यो छिटो गर भनेर। तर यिनीहरूले पुरा नेग्लिजेन्स गरिरहेको छ, यहाँनिर हाम्रो कुरा त ट्याप्पै सुनवाई भएकै छैन, आएर हेर्छ माथि माथिबाट, तर यिनीहरूले है तिमीहरूको कागज चाहिँ आज हामीले पठाइसकेको छ भन्छ, तर कहाँ पठाएछ, कहिले पठाएको छ, तर कहिले आउने भनेर आज हामीलाई है त्यो सोध्नु जाँदा पनि भनेको छैन, तिमीहरूको हामीले पठाइसकेको छैन, आफ्लोको हामी पेपर अपडेट गरिदिए भन्छ, खालि त्यही भन्छ, तर कहिले आउने हाम्रो भनेर। आज अब 1-1.5 महिना बादमा हामी त सिफ्ट हुनुपर्छ, आज हामी सिफ्ट भएन भने आज हामी सबै यहाँ भएको यहाँ टोली नै आज हामी यो रोडमा ल्याउँछ, यो पहिरोले गर्दाखेरि, पानीले गर्दाखेरि, र आज हाम्रो गाउँलेको पक्ष यही छ, हामी यहाँनिर भेला भएको कारण चाहिँ अब चाहिँ हामी रोडमा मात्र उत्रियौँ, हामीलाई बाध्यता बनाइरहेको छ कम्पनीले। आज हामी
कम आज हामी रोडमा पनि हामी उत्रिनु लागि तयार छौँ. किन भन्दाखेरि आज हाम्रो ज्यानको लागि पुरै डर छ आज हामीलाई है. मान्छेलाई एउटा ज्यान यहाँनिर एक वर्ष अगाडि आज यहाँनिर कम्पनीले नेग्लिजेन्सी गरेर एउटा मान्छे है बिना कालमा एउटा पहिरोले मरेर गएको थियो. आज यहाँनिर हामी त दस आठ दस परिवारहरू बस्छौँ. कोही डेलिभरी छ, कोही लाटा लुटी छ, तर हेर्नुहोस् उहाँहरूको बुढाबुढीहरू छ. अब उहाँहरूलाई पनि अझै यिनीहरूले सोच्नुपर्ने कुरा हो. यिनीहरूले आएर भन्छ कि हामीलाई तिमीलाई रेन्टमा राख्छु भनेर. यिनीहरूलाई एक प्रकारको डर छ. यहाँनिर जुन घटना भएको थियो उनीहरूलाई डर छ यिनीहरूलाई यहाँबाट सिफ्ट गर्नुपर्छ भनेर. तर आज हामीलाई रेन्टमा राख्छ. रेन्टमा आज हामी बस्न सक्दैनौँ. हामीले एउटा बस्ती गाउँमा बसेर एउटा पशुप्राणीहरू पालेर आज हामी गर्ने मान्छे, कुखुरा खसी बाख्रा सुँगुर पालेर बस्ने मान्छे, आज हामी कहाँ रेन्टमा गएर बस्नु? तिनीहरूलाई कसरी हामीले रेन्टमा राख्नु? आज हामी रेन्टमा राख्नु त सक्दैनौँ. अनि यो हाइवेको कारणले गर्दाखेरि चाहिँ यो हाम्रो ड्यामेज भएको हो. यो सबै चाहिँ क्षतिपूर्ति चाहिँ अब हाइवेले नै पुरा गर्नुपर्छ भनेर आज हाम्रो गाउँले पक्ष नै त्यही छ. आज हामी सरकारप्रति पनि आज हामी जाँदैनौँ. सरकारले दिन्छ एउटा भुइँचालो जाँदा पानी पर्दा ल्यान्डस्लाइड हुँदाखेरिको दिने उनीहरूको एउटा कर्तव्य हो. तर यहाँनिर चाहिँ यो एनएचडिसिएलले खनेर यो पहिरो गएको यिनीहरूले नै आजको यो भरपाई गर्नुपर्छ. आज हामीले यही भनेको छ कि माग चाहिँ आज हामीले ठुलो मागेको छैनौँ. जस्तो घर गएको छ, कसैको जमिन गएको छ, त्यही अनुसारले तिमीहरूले आज पुरा गर, क्षतिपूर्ति पुरा गर भनेर आज हामीले यही माग हामी गाउँले पक्षबाट नै आज यो राखिरहेको छ. हुन्छ है, धन्यवाद. हुन्छ र सम्पूर्णमा नमस्कार, साथै स्वागत. र अहिले भने हामी समक्ष हुनुहुन्छ प्रदीप राईजी, र उहाँ यस कटरे निवासी हुन्. र यो जुन तपाईँहरूको पछाडि दर्शकबिन स्क्रिनमा तपाईँहरूले देख्न सक्नुहुन्छ जुन यो पहिरो गएको छ यो ब्याक कटिङले गर्दा, यस विषयमा गाउँवासीहरू हामी समक्ष केही कुराकानी गर्न गइरहेछ. र सर्वप्रथम हजुरलाई स्वागत जनाउन चाहन्छु हाम्रो च्यानलमा है. र हजुरहरूको विशेष गरी समस्या जुन हजुरहरूको रहेको छ यो समस्या राखिदिनुहोस् न. यो चाहिँ एनएचडिसिएलको मार्फत भइरहेको टिडिएससीको अन्डरमा अहिले यो जुन कन्स्ट्रक्सनको काम भइरहेको छ है. अन्त यसमा चाहिँ हामी गाउँलेवासीको के छ भन्ने, अगाडिको सालदेखि नै यहाँनिर कटिङहरू जति पनि हाम्रो यो जमिनहरू थियो, हाम्रो जति पनि एरिया छ है, यसमा कामहरू चलिरहेको थियो. तर अब अहिले यो रेनी सिजनमा यिनीहरूले गर्नु सुरु गरिरहेको छ. अन्त त्यो हिसाबमा चाहिँ हाम्रो धेरै क्षति भइरहेको छ यहाँनिर है. अब क्षति पनि यस्तो भएको छ कि अब घर, कसैको घर बिग्रेको छ, कसैको हाम्रो यहाँ खेतीपाती गरेको अलैँची बारीदेखि लिएर रुखपात जति पनि बिरुवाहरू लगाएको थियो सबै अब त्यसनेस भइरहेको छ है. अन्त यसको हामीले क्षतिपूर्तिको लागि टिडिसीमाथि, एनएचडिसिएलमाथि र सरकार मार्फत पनि यो सबै कुरा माग राखेको थियौँ. के भन्नुभयो त उहाँहरूले? सरकार मार्फत माग र जुन प्रकारको फर्मेलिटी पेपरहरू हाम्रो जे छ अब हामीलाई क्षतिपूर्तिको कुराहरू राख्दाखेरि सरकार मार्फत भइरहेको छ कि इन्क्वायरी पठाउँछ उहाँहरूले. इन्क्वायरी पठाउँदाखेरि अब त्यस्तो केही अहिले हामीलाई त्यस्तो केही पनि गरेको छैन. खालि टार्ने र खालि ढाँट्ने मात्रै काम भइरहेको छ. र टिडिसीले भन्छ कि अब यो हाम्रो हेडमा छैन, हाम्रो टाउकोमा छैन, हामी केही पनि जान्दिनौँ, यो सबै एनएचडिसिएलको टाउकोमा थप्छ. र एनएचडिसिएलमा गएर कुराहरू राख्दाखेरि उनीहरूले थप्छ टिडिसीमाथि है. अन्त हामी यहाँ गरिब दुःखी मान्छे चाहिँ गएर कसलाई भन्ने है? अब त्यस्तो खाले हालत छ. र अब कति घरहरू बिग्रेको छ, कसैको अब यस्तो पनि हालत छ हाम्रो. अब यहाँनिर घरको अब पोहोर पनि अब एकजना कटरीमा एकजना यही टिडिसी यो कामकै कारणले एकजना मान्छेको मृत्यु भयो. र अर्को हाम्रो यहाँ एकजना यहाँ हाम्रो यहाँ दिदीको त अब एकदमै हालत बेकार छ. पोहोर पनि उसको ठिक मुनिदेखि पहिरो गएको हो. पहिरो जाँदाखेरि उहाँलाई अब त्यस्तो घरहरूदेखि लिएर केही पनि त्यस्तो निर्माण गरिदिएन सरकारले पनि र टिडिसीले पनि. र ऊ चाहिँ अब सुँगुरको खोरमा पनि अब जहाँ सुँगुर खोर छ त्यहाँ गएर बस्नु पऱ्यो, त्यस्तो हालत छ. र हामी अब जति पनि गाउँलेवासी छ अहिले हामीलाई यहाँनिर जग्गा जमिनको भन्दा पनि अब हाम्रो घरहरू चर्केर एकदमै खत्तम भइसक्यो है. अब हामी चाहिँ बस्नु नसक्ने हालत छ. अब पानीको सिजन आइसक्यो, तपाईँहरूले देखिरहनु भएको छ पानीहरू आइरहेको छ. अब यस्तो खोल्चाहरू छ यहाँनिर होइन. अब कन्स्ट्रक्सनको काम पनि गर्छौँ भन्छ, हेर्नुहोस् यसरी अड्काइरहेको छ काम पनि, केही भएको छैन कन्स्ट्रक्सनको काम. अब गर्छ उनीहरूको प्लम्ब पनि एउटा रहनु सकेको छैन अहिलेसम्म होइन. अन्त यो चाहिँ अब के गर्छ, कस्तो प्रकारले हुन्छ, के गर्छ हुन्छ. अब हामी चाहिँ गाउँले चाहिँ अब सडकमा उत्रिसकेको छौँ. र अब हामीले चाहिँ ठुलै निर्णय नै लिने, हामीले एउटा सबै गाउँले समाजै बसेर सल्लाहहरू गरेछौँ. र आज हामीलाई चाहिँ घरमा आफ्नै घरमा पनि बसी नसक्नु खाले हालत भइरहेको छ. हजुर, तपाईँहरूले जुन पेपर बुझाउनु भयो भनेर भन्नुहुँदैछ, कस कसलाई चाहिँ पेपरहरू बुझाउनु भयो तपाईँहरूले? हामीले पेपर चाहिँ तपाईँको विशेष चाहिँ हाम्रो अहिले पेदुङमै छ बिडिओ अफिस. पेदुङमै पनि बिडिओ सरको अगाडि पनि राख्यौँ. र सरले भन्नुभयो तिमीहरू गएर एकखेप डिएम म्याडममा राख, कालिम्पोङ डिस्ट्रिक्ट म्याजिस्ट्रेटमा गएर राख भन्यो. अन्त त्यहाँ गएर पनि राख्यौँ पेपरहरू सबै. राख्दाखेरि
लगभग आज 15-16 एक महिना दिन त्यो भन्दा पनि अगाडि 2-3 महिना अगाडिदेखि नै पेपरहरु सानो सानो पेपर त हामीले राखे थियौ हजुर र अब त्यहाँबाट पनि त्यस्तो केही पनि छैन अहिले सम्म है खाली इन्क्वायरी पठाउँछ इन्क्वायरी पठाएर अब माथि सरकारी मान्छेहरु आउँछ हेर्छ जान्छ मते खाली है हुन्छ तिमीहरुको पेपर राख्दिएको छौ उता पेपर बुझाएको छौ भन्छ तर अब त्यस्तो अहिले हामीलाई हाम्रो चाहिँ मेन चाहिँ इमर्जेन्सी के भने ज्यानको खतरा छ नि त हामीलाई चाहिँ अब हामी त अहिले यहाँ नेर राति बस्नु सकेको छैनौ गाउँमा यस्तो छ कसै बुढापाका छ कसै यत्रो मसिनो 3 महिनादेखि लिएर 4 महिनादेखि लिएर 2-3 वर्षको नानीहरू छ है कसै डेलिभरीको हालतमा छ कसै प्रेग्नेन्सीमा छ अब राति यस्तो जग्गामा बस्नु हामीलाई चाहिँ एकदमै असुविस्ता भइरहेको छ त्यही हो हाम्रो र अब कागज चाहिँ हामीले एनएसडीसीएल अफिसमा डिएम अफिसमा बिडी अफिसमा ल्यान्ड एक्युजिसन र ल्यान्ड डिफर्ममा पनि बुझाइसकेको हो टोटली जहाँ भनेको छ टिडिसिए मार्फत त्यो सबै कुरा हामीले बुझाइसकेको छौँ हजुर तपाईँहरूको माग के रहेको छ त्यो अलिकति अवगत गराइदिनु माग चाहिँ अब हाम्रो के हो भने जति पनि जमिनदारहरू छ जमिनदारहरू छ जसको अब धेरै खेतीबालीहरू नोक्सान भएको छ त्यसको क्षतिपूर्ति होस् र जसको घरहरू क्रेक भएको छ यो पनि क्षतिपूर्ति हुनुपर्छ र अब यो पहिरोदेखि जुन यो अहिले जति पनि क्षति भएकोदेखि माथि माथि जति पनि बसोबासो गर्नेहरू छ उनीहरूको लागि पनि एकदमै जायज कुरा चाहिँ राखिदिनुपर्छ टिडिसीले हजुर कति घर जस्तो चाहिँ ड्यामेज भएको छ त यो हाइवेले कति घर जस्तो ड्यामेज भएको छ यो हाइवेले लगभग तपाईँको हाम्रो यहाँनिर 10-11 घर जस्तो चाहिँ बस्नु नसक्ने अवस्थामा एकदमै गम्भीर अवस्था छ यहाँनिर हामीले सुन्नमा आउँदा है कसै सुँगुरको खोर मा पनि बास बस्नु पर्यो भन्ने त्यस्तो दुःख लाग्दो अवस्था पनि एकदमै हो त्यो त अब के भन्नुहुन्छ पोहोर साल ठुलो एउटा यहाँनिर ठुलो इस्यु भएको कटरेमा होइन त्यति बेला अब तपाईँको हाम्रो नेतृत्व गर्ने नेताहरूदेखि लिएर ठुल्ठुलो हाम्रो डिभिजन विभागको सरकारबाट जो जो आउनुपर्ने ठुल्ठुलो मान्छेहरू पनि आएर उहाँहरूले पनि जाँचेको हो अन्त त्यति बेला बिचरा अब हाम्रो यहाँ दिदीलाई चाहिँ एकदमै लगेर है सुँगुरको खोरमा बस्नु पर्यो है सुँगुरको खोरमा कमसे कम पनि हो त्यति बेला पानीको टाइमसम्म बस्यो 4-5 महिनामा त्यति बेला एउटा सबै विभागबाट यो कुरा राखेको थियो कि एउटा घर दिलाइदिन्छौँ बस्नुलाई एउटा अलिकति सुविस्ता खाले जग्गा दिलाइदिन्छौँ भने त्यो कुराहरू पनि केही कुरा भन्नु सकेन त्यो खालि झुटो आश्वासन मात्रै दियो आश्वासन मात्रै हजुर त्यस्तो छ हजुर अरू के छ तपाईँहरूको हाम्रो यही हो भन्नु चाहिँ अब है के भन्नु यही गाउँवासीमै हजुर हाम्रो अब टोटलै यही घर अहिले भाइले भनिहाल्यो है अब मलाई भन्नु त बेसी केही छैन हजुर अब यही हो घरमा अब डेलिभरी